सर्वोच्चले भन्यो नो नट अगेनलाई कारबाही अगाडि नबढाउनु। संविधान रक्षाका लागि गठबन्धन गर्नु परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विप्लव नेतृत्वको नेकपा सहित साना 3 वामपन्थी दलद्वारा निर्वाचन बहिष्कार गर्ने घोषणा। सेतोपार्टी.com लाई दिएको निर्देशन बारे प्रमुख आयुक्तले भने हामी सच्याउँछौं। लौरो अभियानद्वारा प्रतिबद्धता पत्र सार्वजनिक। सरकारद्वारा धानको समर्थन मूल्य तोक्न ढिलाइ। रावण राज अन्त्य गर्न जनमत पार्टीलाई भोट दिनुपर्ने सीके राउतको भनाई। आजदेखि तीर्थालुलाई सुविधा दिन यात्रुले भरिना साथ रेल चल्ने। कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्ट कुनै पनि हालतमा कार्यान्वयन गरी छाड्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको उद्घोष। नेपालमा अफ्रिकन स्वाइन फिभरले मर्न थाले बङ्गुर। 4 अर्बको टाइल्स उद्योग नेपालमै खोल्ने सम्झौता। भित्रियो भारतको काजरिया सेरामिक्स। T20 विश्वकपको सेमिफाइनल समीकरण पुरा। इङ्ल्यान्ड र भारत तथा पाकिस्तान र न्युजिल्यान्ड भिड्ने। कोप 27 सुरु। जलवायु जन्य हानि नोक्सानी सम्बोधनलाई मुख्य मुद्दा बनाउन पहल कदमी। चरम महँगी बढ्दै गएपछि रुससँग वार्ता गर्न अमेरिकाले युक्रेनी अधिकारीलाई प्रोत्साहित गरिरहेको एक अमेरिकी अधिकारीको दाबी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडो बढ्दै जाँदा रुगाले सताउने गर्छ, यसको घरेलु औषधि के हुन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 21 गते सोमबार, इस्वी सम्वत 2022 नोभेम्बर 7 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। सर्वोच्च अदालतद्वारा नो नट अगेन अभियानलाई कारबाही अगाडि नबढाउन दिएको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले नो नट अगेन फेसबुक पेज र ग्रुप सञ्चालन गर्नेहरू विरुद्ध कारबाही अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उम्मेदवारहरू विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरी नो नट अगेन पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोश जन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो र नो नट अगेन पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। निर्वाचन आयोगले एउटा चाहिँ सूचना जारी गर्यो र त्यसपछि यसले के गर्यो भने सामाजिक सञ्जालमा एउटा आतंकको स्थिति सिर्जना गर्यो। त्यो अभियानमा लागेका युवाहरू या अरू आम नागरिकहरू मतदाताहरू सबै त्यसबाट आतंकित भए, किनभने 5 वर्षसम्म कैद हुन सक्ने भयो, कुनै पनि बेला समाप्त गिरफ्तार हुन सक्ने भयो, मुद्दा चल्न सक्ने भयो भनेपछि अनि मैले यो त्यो बेला चाहिँ तिहारको बिदा थियो, तिहारको बिदा सिधै नै दिन पहिलो दिन नै मैले 14 गते नै रिट दायर गरेँ। आज त्यसको सुनवाई भयो र अदालतले त्यो निर्वाचन आयोगको जुन यो निर्णय छ कि साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने जसमा 5 वर्ष कैद हुन सक्ने त्यो चाहिँ आदेश, त्यो चाहिँ निर्णय, त्यो चाहिँ प्रेस विज्ञप्ति अहिले कार्यान्वयन नगर्नु आएको सो कदम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले दायर गरेको रिटको सुनवाई गर्दै आइतबार न्यायाधीश हरिप्रसाद फुयालको इजलासले कारबाही अगाडि नबढाउन अन्तरिम अल्पकालीन आदेश दिएको छ। त्यस्तै निर्वाचन आयोग लगायतका विपक्षीसँग लिखित जवाफ माग गरेको छ। त्यस्तै 24 गते रिट निवेदक र विपक्षी दुवैलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको र हाल सफलताका लागि अगाडि बढिरहेको बताउनु भएको छ। हिजो डडेलधुराको अलिताल गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लहरमा पटक पटक संसद विघटन गरेकाले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको प्रसङ्ग उल्लेख गर्नुभयो। अहिले सरकार गठबन्धनको हो उहाँले भन्नुभयो। गठबन्धन विजय भए मात्र लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिन्छ। वर्तमान अवस्थामा बिग्रेको राजनीति बचाउन प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन विजय हुन आवश्यक छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेको छ। आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी 3वटा साना वामपन्थी राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन र कोड सभा समेत आयोजना गर्न लागि नेकपाका नेता प्रकाण्डले जानकारी दिनुभयो।
उहाँले दलालहरूले जित्ने चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले यसको विरोधमा आफूहरूले चुनाव बहिष्कार गर्ने नीति लिनु परेको बताउनु भएको छ। नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा संसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले नेपाली क्रान्तिलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै वैज्ञानिक समाजवादी पार्टी नेपालले चुनावको नौटङ्की देशको हितमा नरहेकाले त्यसको बहिष्कार गर्ने कार्यक्रम घोषणा गर्नु परेको बताउनु भएको छ। पार्टीका महासचिव विश्वभक्त दुलाल आउतीले क्रान्तिकारी शक्तिहरू बीचको एकताबाट मात्रै नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिने भएकाले पनि आफूहरूले चुनाव बहिष्कारको कार्यक्रमलाई संयुक्त रूपमा अगाडि बढाएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले सेतोपाटी.com लाई समाचार हटाउन दिएको निर्देशन सच्याउने भएको छ। सञ्चार माध्यमहरूको अनुगमन प्रेस काउन्सिलले नै गर्ने नीतिगत निर्णय यसअघि नै भएको भन्दै आयोगले शनिबारको सेतोपाटी.com लाई स्पष्टीकरण सोध्ने र समाचार हटाउन दिएको निर्देशन सच्याउने भएको छ। कहाँ कुन चिठी लेखियो ती विषय गौडुन, हामी यसलाई सच्याउँछौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजधानीमा आयोजित एक कार्यक्रममा भन्नुभयो, कहिलेकाहीँ आयोगले विषयवस्तु के रहेछ भनेर पनि चिठी लेखेर बुझ्ने काम गर्छ। मिडिया अनुगमनको काम प्रेस काउन्सिलले गर्ने भनी नीतिगत निर्णय सकेकाले आयोग थप अगाडि बढ्दैन। झापा एकका एमाले उम्मेद्वार अग्नि खरेलका परिवारका सदस्य जोडिएको विषयमा प्रकाशित समाचारलाई लिएर निर्वाचन आयोगले सेतोपाटी.com लाई स्पष्टीकरण सोध्नुका साथै समाचार हटाउन निर्देशन दिएको थियो। आयोगको उक्त कदमको चौतर्फी आलोचना भएपछि निर्णय सच्याएको हो। त्यस्तै अर्को प्रसङ्गमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावमा मतपेटिका साटिन्छ कि भन्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। निर्वाचन आयुक्तहरूको सामूहिक छलफलमा प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो भनाइराख्नु भएको हो। उहाँले आफूले मतदानपछि पनि मतपेटिका साटिन्छ भन्ने दिव्य ज्ञान कहिले प्राप्त नगरेको दोहोऱ्याउँदै आउँदो चुनावमा त्यस्तो कहीँ कतै हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सेक्युरिटी कोडको आधारमा मतपत्र छापिने भएकाले मतपेटिका फेरिए पनि फेरिएको मतपेटिकामा आयोगको मतपत्र हुनै नसक्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ थियो। उहाँले भन्नुभयो, चुनावमा मतपेटिका साटिन्छ कि भनेर आशंका गर्नु पर्दैन, मतपेटिका साट्न दिइन्न। मतपत्रमा सेक्युरिटी कोड हुन्छ, मतपत्रको सुरक्षा गर्न नेपाली सेनाको टुकडी हुन्छ। कसैले कहीँ मतपेटिका साट्ने सम्भावना छैन। यस्तो खालको आशंका नराखिदिन म विनम्र अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन अग्रगमन र प्रतिगमन विरुद्धको लडाईँ भएको बताउनु भएको छ। रामेछाप जिल्लाका एमालेका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा गणतन्त्र आउँछ भन्ने कुरा परिकल्पना समेत नगरेको बताउनु भयो। उहाँले भन्नुभयो, ओली गणतन्त्र र संविधानको पछिसम्म विरोध गर्दै हिँड्थे, पछि संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र पनि घोषणा भयो। उनको इच्छा विपरीत। त्यति बेला उनले भन्ने गर्थे, माओवादीले आँधी हुरी लिएर आयो, सबै त्यसमा हिँडेपछि म पनि यसमा हिँडेको, मन परेको थिएन भन्थे। संविधान बनाउने बेलासम्म पनि उनको बोली यस्तै थियो। संविधानमा सही गरेपछि आफूहरूले ओली पनि संघीय लोकतन्त्रवादी भए होलान् भन्ने अपेक्षा गरे पनि नभएको उल्लेख गर्नुभयो। ओली अहिलेसम्म पनि धर्मनिरपेक्षतावादी नभएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मैले वाम गठबन्धनको प्रस्ताव पनि राखेँ, केपी ओलीको प्रस्ताव पनि होइन। पछि पार्टी एकताको प्रस्ताव पनि राखियो, तर एकताको 3 वर्ष पुग्न नपाउँदै उनी त अहिलेसम्मको उपलब्धि कहिले उल्टाउँला भनेर लुकेर बसेका रहेछन्। ओली आफू प्रधानमन्त्री भएपछि संविधान मिचेर पटक पटक प्रतिनिधि सभा विघटन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, ओली अहिले पनि लाज पचाएर भाषण गर्दै हिँडेको देख्छु। मलाई त अनौठो लाग्छ। हामीले 2/3 सरकार र प्रधानमन्त्री बनाएका थियौँ। उनले पार्टी र सरकार पनि बचाउन सकेनन्। अहिले के भनेर भोट माग्न गएका हुन्? उनले नेपाली जनतालाई उल्लु ठानेछन् कि हिजो 2/3 हुँदा 5 वर्षसम्म टिकाउन नसक्ने उनै हुन्। ओलीले आफूले जनताका अगाडि गएर उखान टुक्का हानेर हँसाउँदैमा भोट पाउँछु भन्ने ठानेको टिप्पणी गर्नुभयो। लौरो अभियानले आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आइतबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी लौरो अभियानले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। अभियानले नेपालको राजनीतिक प्रणालीमा सबै वर्ग, जात जाति, भाषा, लिङ्ग, धर्म, सांस्कृतिक समुदायहरूलाई राज्यको नीति निर्माणमा सहभागी गराउन तथा राजनीतिको मूल प्रवाहमा समावेश गर्न प्रगतिशील लोकतन्त्रको मान्यतालाई आत्मसात गरेको बताएको छ। त्यस्तै नेपाली जनतालाई आफ्नो सरकार प्रमुख प्रत्यक्ष मतदान मार्फत चुन्न पाउने अधिकार सुनिश्चित गर्नु आफ्नो प्रमुख ध्येय भएको बताएको छ। त्यस्तै राजनीतिक स्थिरता र स्वाधीनताका लागि प्रत्यक्ष निर्वाचित सरकार प्रमुख प्रणालीको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। प्रतिबद्धता सार्वजनिक कार्यक्रममा बोल्दै लौरो अभियानका संयोजक सुमन सायमीले देशको परिस्थिति र जनताको परिस्थितिलाई सुधार गर्न लौरो अभियान आउनु परेको बताउनु भएको छ। उहाँले लौरो अभियानबाट देशभर 200 जनाको उम्मेदवारी रहेको र आफ्नो अभियान देखेर ठूला राजनीतिक दलहरू पनि डराएको दावी गर्नुभयो। कलाकार एवं काठमाडौँ क्षेत्र नम्बर 5 का लौरो अभियानको तर्फबाट प्रतिनिधि सभा
उम्मेद्वार मधुसूदन पाठकले नो नट अगेन बारे सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेशले सारा लौरो अभियन्ताहरू खुसी हुनुपर्ने बताउनु भयो। लौरो अभियानले अबको विकास, दीर्घकालीन निकास सहितको दीर्घकालीन मास्टर प्लान बनाएर 1 वर्ष, 5 वर्ष, 50 वर्ष योजना बनाएर अगाडि बढ्ने, 7 प्रदेशमा 7वटा चक्रपथ निर्माण गरी तराई, पहाड र हिमाललाई जोडेर आध्यात्मिक मार्ग बनाउने, मौलिक पहिचान र धार्मिक स्वतन्त्रता सहितको राज्य, संसदविहीन कार्यपालिका, निशुल्क गुणस्तरीय शिक्षा, सामाजिक सुशासन सहितको उन्नतशील राज्य, पर्यावरणीय सन्तुलन संरक्षण, उत्पादनमूलक अर्थतन्त्र, वैज्ञानिक कर प्रणाली, स्वदेश फर्क अभियान, आविष्कार तथा अनुसन्धान केन्द्र स्थापना लगायतका प्रतिबद्धता अगाडि सारेको छ। सरकारले धानको समर्थन मूल्य तोक्न अलमल गरेको छ। कृषि मन्त्रालयबाट वाणिज्य मन्त्रालय हुँदै मन्त्री परिषदमा पुगेको धानको समर्थन मूल्य 3 महिनामा पनि नतोकिएको कृषि मन्त्रालयका एक अधिकारीले बताए। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत साउन अन्तिम साता धानको समर्थन मूल्य प्रस्ताव गरेको थियो, जसअनुसार मोटा धानका लागि 2867 रुपियाँ प्रति मेट्रिक टन र मसिनो मध्यम धानका लागि प्रति मेट्रिक टन 3128 रुपियाँ मूल्य सिफारिस भएको थियो। मन्त्रालयका अनुसार मोटा धानको सिफारिस मूल्य गत वर्षभन्दा प्रति क्विन्टल 115 रुपियाँ र मध्यम धानको मूल्य 226 रुपियाँले धेरै हो। कृषिले वाणिज्य मन्त्रालयमा पठाएको सिफारिस 2 महिना बढी थन्किएको छ। सचिव परिवर्तन र मन्त्रालयकै व्यवस्थाका कारण धानको मूल्य मन्त्री परिषदमा पेश हुन नसकेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले रावण राज अन्त्य गर्न जनमत पार्टीलाई मतदान गर्न आग्रह गर्नुभयो। रूपन्देहीको क्षेत्र नम्बर 4 को मर्चा वारको चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर रावतले पुराना राक्षस रूपी दलहरूबाट देशको परिवर्तन सम्भव नरहेको भन्दै यसपटक त्यसको विकल्पमा जनमत पार्टीलाई मतदान गर्न आग्रह गर्नुभयो। अध्यक्ष रावतले जनताका लागि कुनै काम गर्न नसकेकाले सत्ता शक्ति आफ्नै हातमा भए पनि दलहरू एक्लै जनतामा जान नसकेको बताउँदै 5-5 दलको 2 गठबन्धन बनाएर चुनाव लड्नुपर्ने अवस्था हुनु दुःखद भएको बताउनु भयो। रावतले एकातिर 5 दल र अर्कोतिर 5 दलको गठबन्धन रहेको तर देश विकास र जनताका लागि ठगबन्धन भएको तर्क गर्नुभयो। सामुदायिक समाजवाद ल्याउन देशैभर जनमत पार्टीका उम्मेद्वारलाई मतदान गर्नुपर्नेमा जोड दिनुभयो। नक्कली फेसबुक आइडी बनाएर महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले एक युवकलाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा समीरा शर्मा बेबी नामको फेक आइडी बनाएर पीडितको तस्बिरसँगै अपरिचित महिलाहरूको अश्लील तस्बिर, भिडियो पोस्ट गर्नुका साथै धम्कीपूर्ण मेसेज पठाएर मानसिक यातना दिने सप्तरी सुरुङ्गा नगरपालिका वडा नम्बर 1 बस्ने 19 वर्षीय सुमित कुमार थापालाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनी विरुद्ध आइतबार काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मत माग्न उम्मेद्वार मतदाताको घर दैलोमा पुगिरहेका छन्। निर्वाचन आयोगले प्रचार प्रसार खुल्ला गरेसँगै काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि उम्मेद्वार मतदाताका घर दैलोमा आफ्ना चुनावी प्रतिबद्धता सहित पुगेका छन्। निर्वाचनको प्रचार प्रसारले यो क्षेत्रमा अहिले चहलपहल बढेको छ। आसन्न निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 5 मा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेबाट पोखरेल एक्लै चुनावी मैदानमा हुनुहुन्छ भने पौडेललाई गठबन्धनको समर्थन रहेको छ। यो क्षेत्रभित्र काठमाडौँ महानगरका 2, 3, 4, 5, बुढा नीलकण्ठ नगरपालिका 3, 4, 5, 6, 7 र टोखा नगरपालिका 2, 3, 4, 5, 6 र 7 वडा रहेका छन्। स्थानीय तहको चुनावको परिणामलाई हेर्दा एमालेका वडा अध्यक्षले कुल 17,952, कांग्रेसका वडा अध्यक्षले 12,500 मत प्राप्त गरेका छन्। एकीकृत समाजवादीले 1,839 र माओवादी केन्द्रले 720 मत प्राप्त गरेका छन्। सत्ता गठबन्धनमा आबद्ध 3 दलले प्राप्त गरेको मतभन्दा एमाले 3,388 मतान्तरले अगाडि देखिन्छ। 2074 निर्वाचनमा एमालेका उम्मेद्वार ईश्वर पोखरेल र कांग्रेसका प्रकाश शरण महतबीच भएको प्रतिस्पर्धामा पोखरेल विजयी हुनुभएको थियो। सो क्षेत्रमा अहिले एमाले एक्लै चुनावी मैदानमा रहेकाले गठबन्धनको साथले कांग्रेस चुनाव जित्ने दाउमा छ भने पोखरेल आफ्नो जितलाई कायम राख्ने कसरतमा हुनुहुन्छ। जयनगर कुर्था रेलमार्गमा आजदेखि 3 दिन यात्रुको सुविधा अनुसार अनटाइमली अर्थात् निर्धारित शिफ्टभन्दा बाहेक रेल सेवा सञ्चालन गरिने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई दृष्टिगत गरी नेपाल रेलवे कम्पनीले कार्तिक 21, 22 र 23 गते यात्रुको सुविधा अनुसार अनटाइमली रेल सेवा सञ्चालन गर्ने जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना जारी गरी कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई ध्यानमा राखेर
कार्तिक 21 देखि 23 गतेसम्म जयनगर जनकपुरसम्म अनटाइमली सेवा सञ्चालन हुने बताउनु भएको छ। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो संख्यामा नेपालका विभिन्न स्थानबाट तथा भारतीय शहरबाट समेत तीर्थालु आउँदा सो 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले रेल सेवा अनटाइमली गरिएको प्रबन्ध सञ्चालक झाले बताउनु भयो। जति बेला यात्रु आउँछन् त्यति बेला नै रेल चलाउँछौँ। यात्रुको सुविधाकै लागि हामीले यस्तो निर्णय गरेका हौँ। 3 दिन यात्रुलाई यातायातको कुनै समस्या हुन दिँदैनौँ। रेल अनटाइमली चलाउँछौँ उहाँले भन्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलले कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्ट कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार बुटोलमा आयोजित एक कार्यक्रमका बीच उपाध्यक्ष पौडेलले आफूले गरेका काम र भावी योजना समेट्दै चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा यस्तो बताउनु भएको हो। उहाँले आयोजना सुरु गरेर अन्त्य गर्ने बिन्दुमा पुर्याएर छाड्ने पनि बताउनुभयो। उपाध्यक्ष पौडेलले कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्टबाट 140 किलोवाट विद्युत उत्पादन गर्ने र 1 लाख भन्दा बढी हेक्टर जमिनमा सिँचाइ पुग्ने बताउनुभयो। उहाँले कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्टमा विभिन्न व्यवधान आउन सक्ने उल्लेख गर्दै यसलाई कार्यान्वयन गरेरै छाड्ने बताउनुभयो। निवर्तमान गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्टलाई कुनै पनि हालतले सफल हुन नदिने प्रतिबद्धता आफ्नो कार्यकालमा व्यक्त गर्नुभएको थियो। कैलालीको दक्षिण पूर्वी भेगमा पर्ने भजनी नगरपालिका 3 भजनी बजार नजिकको एक बङ्गुर फार्ममा अफ्रिकन स्वाइन फिभर संक्रमणबाट एक सातामै 405 बङ्गुर मरेका छन्। स्थानीय जयबहादुर बुढाले सञ्चालन गरेको बढी मालिका कृषि प्रबन्धन केन्द्रको फर्ममा रहेका 482 बङ्गुर मध्ये 405 बङ्गुर उक्त रोगबाट संक्रमित रहेका छन्। कार्तिक 14 मा मरेको एक बङ्गुरको र्यापिड टेस्ट किटबाट परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभर पोजिटिभ देखिएको धनगढी स्थित पशुपन्छी रोग नियन्त्रण प्रयोगशालाका प्रमुख डाक्टर नारेश प्रसाद जोशीले जनाउनु भयो। नमुना सङ्कलन गरी परीक्षणका लागि तत्काल केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँ पठायौँ। डाक्टर जोशीले भन्नुभयो, कार्तिक 15 मा आरटीपीसीआर विधिबाट परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभरबाट बङ्गुरको मृत्यु भएको पुष्टि भयो। यसैबीच पशुपन्छी रोग नियन्त्रण प्रयोगशाला धनगढीले विज्ञप्ति मार्फत घरपालुवा सुँगुर, बङ्गुर तथा जङ्गली प्रजातिमा कीटाणुका कारण सर्ने अफ्रिकन स्वाइन फिभर रोग उच्च मृत्युदर भएको अति खतरनाक महामारी जन्य सरुवा रोग भएको जानकारी गराएको छ। यो रोग विगतमा अफ्रिकी महादेशमा मात्र सीमित रहेकोमा सन् 2018 मा छिमेकी चीन, भारत र भुटानमा समेत देखा परेको विज्ञप्तिमा उल्लेख छ। बारा क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गरेपछि हिजो दिउँसो पक्राउ परेका वडाध्यक्ष सुनिल गुप्तालाई प्रहरीले रिहा गरेको छ। समर्थकहरूले रिहाईको माग गर्दै त्रिभुवन राजमार्ग नै अवरुद्ध गरेपछि प्रहरीले स्थितिलाई साम्य पार्न वडाध्यक्ष गुप्तालाई रिहा गरेको हो। बारा क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालय समेत रहेको जितपुर सिमारा उपमहानगरपालिका कार्यालयमा तालाबन्दी गरेको आरोपमा वडाध्यक्ष गुप्तालाई प्रहरीले दिउँसो पक्राउ गरेको थियो। अबका दिनमा यस्तो गल्ती नगर्ने शर्तमा वडाध्यक्ष गुप्तालाई छाडिएको प्रहरीको भनाइ छ। भोट माग्न हिँड्दै गर्दा भरतपुर महानगरपालिका 21 पार्वतीपुरमा आफ्ना एक बिरामीलाई त्यसै क्षेत्रका प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर भोजराज अधिकारीले माइकबाट थाइराइड ठिक छ भनेर गरिएको प्रश्न टिकटकमा यति बेला धेरैले हेरिरहेका छन्। फिजिसियन डाक्टर अधिकारीले उक्त क्षेत्रका धेरै बिरामीको थाइराइड, उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घ रोगको नियमित परीक्षण गर्दै आउनु भएको थियो। आफ्नो बिरामी देख्ने बित्तिकै डाक्टर अधिकारीको पहिलो प्रश्न हुने गर्दछ स्वास्थ्यको। बिमार अनुसार उहाँले अवस्था सोध्ने र बुझ्ने गर्नुहुन्छ। झण्डा हालिएको गाडीमा पछाडि भोट माग्ने अभियानमा आफ्नो क्षेत्रका धेरै मतदाता अधिकारीका नियमित बिरामी छन्। मतदाताले विकास निर्माणभन्दा स्वास्थ्यको कुरा सोध्ने गरेको उहाँको भनाइ छ। अधिकारीसँगै प्रचारमा रहेका साजन अधिकारीका अनुसार पहिलो प्रश्न उपचारकै हुने गर्दछ। लामो समयदेखि अधिकारीको परीक्षणमा औषधि खाइरहेकाहरूले जितेर आफूहरूलाई नजाँच्ने हो भने भोट नै हाल्दैनौ समेत भन्ने गरेका छन्। डाक्टर अधिकारीले भन्नुभयो, मसँग धेरैले स्वास्थ्यको प्रश्न गर्छन्, हिँड्दै गर्दा आफ्ना बिरामी देखेपछि सोध्न मन लाग्ने। उहाँले भन्नुभयो, फकाउनका लागि भन्दा पनि अरू बेलामा झैँ सोध्ने गरेको बताउनु भयो। उहाँले भन्नुभयो, अरू बेलामा पनि म बिरामीलाई भेटेपछि स्वास्थ्य अवस्थाका बारेमा सोध्ने गर्छु। भरतपुर अस्पताल विकास समितिका अध्यक्षबाट राजीनामा दिएर चुनावी मैदानमा उभिनुभएका अधिकारी जिल्लामा चिनिनु भएका फिजिसियन डाक्टर पनि हुनुहुन्छ। सत्ता गठबन्धनसँगै चुनावी अभियानमा होमिएको मधेसवादी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस आन्दोलनसँग जोडिएकै मुद्दालाई चुनावी घोषणापत्रमा समेटेको छ। लोसपाले नागरिकता समस्याको हल र मधेस आन्दोलनमा संलग्नमाथि चलाइएको मुद्दा फिर्तालाई चुनावी अस्त्र बनाएको छ। महोत्तरीको जलेश्वरमा आइतबार लोसपाको चुनावी घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका एजेन्डा अझै पूरा नभएकाले त्यससँग जोडिएकै मुद्दालाई घोषणापत्रमा समेटिएको बताउनु भयो। मधेस आन्दोलनको भावना अनुसार संविधानले पूर्णता पाएको छैन। लोसपा अध्यक्ष ठाकुरले भन्नुभयो, संविधान अपूर्ण छ, नागरिकता सम्बन्धी कानुन नै बनेको छैन। 10 लाख जनता नागरिकता विहीन छन्। हाम्रो घोषणापत्रमा मधेसकै समस्या, एजेन्डा र मुद्दालाई प्राथमिकतामा राखिएको छ। नेता ठाकुरले मधेसी जनता अझै विभेद मुक्त हुन नसकेको दावी गर्नुभयो।
भारतको ठूलो टाइल्स कम्पनी काजरिया सेरामिक्सले नेपालको प्रसिद्ध व्यापारिक समूह रमेश कर्पसँग मिलेर उद्योग सञ्चालन गर्ने भएको छ। नेपालमा सबैभन्दा ठूलो कम्पनी स्थापना गर्ने गरी दुई समूहबीच व्यावसायिक सम्झौता भएको छ। रमेश कर्पका कार्यकारी निर्देशक प्रतीक जलान र काजरिया सेरामिक्सका अध्यक्ष प्रबन्ध निर्देशक अशोक काजरियाले सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कम्पनीले वार्षिक 8 लाख वर्ग मिटर उत्पादन क्षमतामा उद्योग सञ्चालन गर्नेछ। 2 अर्ब 50 करोड भारु अर्थात् 4 अर्ब नेपाली रुपियाँ पुँजीको कम्पनी स्थापना हुने भएको छ। दुवै समूहको लगानी 50% हुनेछ। सेरामिक र भिट्रिफाइड टाइल्स उत्पादन गर्न नवनिर्मित कारखाना 2023 को अन्त्यसम्ममा सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। नेपाली बजारको मागलाई पूरा गरी निर्यात गर्ने परिकल्पनाका साथ उद्योग स्थापना गर्न लागि सेरामिक्सका अध्यक्ष काजरियाले जानकारी दिनुभयो। नेपालमा उपलब्ध प्रमुख कच्चा पदार्थहरू टाइल्स उत्पादनमा प्रयोग गर्नेछ। यो कदमले नेपालको बजारमा हाम्रो उपस्थितिलाई अझ बलियो बनाउनेछ। काजरियाले भने यो परियोजना तत्काल सुरु भई 2023 को अन्त्यसम्ममा सञ्चालनमा हुनेछ। शेयर बजारको परिसूचक नेप्से आइतबार 43.20 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिसँगै नेप्से 1965 अङ्कमा कायम भएको छ। कारोबार रकममा पनि उल्लेख्य वृद्धि देखिएको छ। गत बिहीबार 89 करोडको कारोबार भएकोमा हिजो 1 अर्ब 54 करोडको शेयर किनबेच भएको छ। ब्याङ्किङ 11, विकास 91, फाइनान्स 64, होटल तथा पर्यटन 61, जलविद्युत 66, जीवन बीमा 95, उत्पादन 191, माइक्रो फाइनान्स 196, निर्जीवन बीमा 133, अन्य 56 र व्यापार उपसमूह 52 अङ्कले बढे। एउटा कम्पनीको मात्रै मूल्य घट्दा 185 कम्पनीको बढ्यो। 4 लघुवित्त कम्पनीको मूल्य 10% ले बढेको छ। मानुषी, जाल्पा, नेस्टो, उपकार लघुवित्तको मूल्य 10% ले बढ्यो। उन्नति सहकारले श्वेत गंगा हाइड्रो र मनकामना स्मार्ट लघुवित्तको मूल्य 9.5% भन्दा धेरैले बढ्यो। कारोबार रकमका आधारमा नेस्टो, एभरेस्ट बैंक, हिमाल, दोलखा हाइड्रो, जाल्पा र हिमालयन डिस्टिलरी क्रमशः अगाडि रहे। अब टी20 विश्वकप सम्बन्धी प्रसंग। अस्ट्रेलियामा जारी आइसिसी टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। आइतबार सुपर 12 का सबै खेल सकिएसँगै सेमिफाइनलमा पुग्ने दुवै समूहका शीर्ष 2 टोली छानिएका छन्। समूह 1 बाट न्युजिल्यान्ड समूह विजेता बन्दा इङ्ल्यान्ड उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। त्यस्तै समूह 2 बाट भारत समूह विजेता बन्दा पाकिस्तान समूहको उपविजेता बन्दै अन्तिम 4 मा प्रवेश गरेको छ। अब सेमिफाइनलमा समूह 2 को विजेता भारतले समूह 1 को उपविजेता इङ्ल्यान्डसँग खेल्नेछ। त्यस्तै समूह 2 को उपविजेता पाकिस्तानले समूह 1 को विजेता न्युजिल्यान्डको सामना गर्नेछ। समूह 1 मा न्युजिल्यान्ड, इङ्ल्यान्ड र अस्ट्रेलियाको समान 7-7 अङ्क भए पनि नेट रन रेटका आधारमा शीर्ष 2 टोली अगाडि बढेका हुन्। घरेलु टोली अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको खेल वर्षाले रद्द हुँदा समूहहरूको समीकरणमै असर परेको थियो। श्रीलङ्काले 4 अङ्क जोड्दा आयरल्यान्डले 3 र अफगानिस्तानले 2 अङ्क जोडेर विश्वकपको यात्रा टुङ्गाए। त्यस्तै समूह 2 मा भारतले 5 खेलमा 4 जित सहित 8 अङ्क जोड्यो। पाकिस्तानले 3 जित सहित 6 अङ्क जोड्यो। आइतबार बिहान अप्रत्याशित रूपमा नेदरल्यान्डसँग दक्षिण अफ्रिका पराजित हुँदा नाटकीय ढङ्गले सेमिफाइनल नपुग्दै बाहिरियो। अफ्रिकाले 5 खेलमा समान 5 अङ्क जोडेको थियो। नेदरल्यान्ड्सले समान 4 अङ्क जोडेको बङ्गलादेशलाई नेट रन रेटमा पछि पार्दै 4औं स्थानमा रहेर विश्वकपको यात्रा टुङ्गाएको छ। अन्तिम खेलमा भारतसँग हारेको जिम्बाब्वेले 3 अङ्क जोड्दै पुछारमा रहेर विश्वकप यात्रा टुङ्गायो। अब फाइनल प्रवेशका लागि आगामी बुधबार न्युजिल्यान्ड र पाकिस्तान सिडनीमा खेल्नेछन्। त्यस्तै सेमिफाइनलको अन्तिम खेलमा बिहीबार एडिलेडमा भारत र इङ्ल्यान्ड भिड्नेछन्। यी दुवै खेलको विजेताले आगामी आइतबार मेलबर्नमा फाइनल खेल्नेछन्। प्रदेश नम्बर 1 माथि आइतबार 39 रनको जित निकालेको लुम्बिनी प्रदेशले काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल सम्भावना जीवित राखेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा समूह B को 4औं खेलसँगै लुम्बिनी सेमिफाइनलमा प्रवेशका लागि अन्य टोलीको नतिजामा भर पर्ने पक्का भएको छ। लुम्बिनीको समूह B मा 4 खेलबाट 4 अङ्क रहेको छ र तेस्रो स्थानमा छ। 2 खेल मात्र खेलेको मधेस प्रदेश 4 अङ्क सहित दोस्रो स्थानमा छ। यस समूहबाट अन्तिम 4 मा मधेसको बलियो सम्भावना रहेको छ। उसले बाँकी खेल जिते सिधै सेमिफाइनल पुग्नेछ। 4 खेलबाट 2 अङ्क जोडेको प्रदेश 1 र बिना अङ्क तालिकाको पुछारमा रहेको बागमती प्रदेश भने समूह चरणबाट बाहिरिएका छन्। 3 खेलबाट नेपाल पुलिस क्लब 1 खेल अगाडि नै अन्तिम 4 मा प्रवेश गरिसकेको छ। लुम्बिनी प्रदेशले दिएको 291 रनको लक्ष्य पछाएको प्रदेश 1 ले 46 ओभरमा सबै विकेट गुमाएर 251 रनमा समेटियो। जवाफी ब्याटिङ गरेको प्रदेश 1 का लागि 2 खेलाडीले अर्धशतकीय इनिङ खेले पनि टोलीको हात टार्न सकेनन्। प्रतियोगिता अन्तर्गत आज पनि 2 खेल हुनेछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बागमती प्रदेश र मधेस प्रदेश र मूलपानी मैदानमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश बीच खेल हुनेछ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको महासन्धि UNFCCC को 27औं सम्मेलन COP27 हिजोदेखि इजिप्टको पर्यटकीय शहरमा सुरु भएको छ। जलवायु परिवर्तन सम्बन्धी COP अफ्रिकी मुलुकमा 5औं पटक भएको हो। अघिल्ला कोपहरूमा जस्तै विकसित मुलुकहरूले हरित गृह ग्यास उत्सर्जन घटाउन दबाब दिइने मुद्दासँगै यो पटक पनि हानि नोक्सानी सम्बोधन र त्यसका लागि वित्त व्यवस्थापनको विषय COP का लागि आगामी 2 साता पेचिलो बन्ने देखिएको छ। हुन त अघिल्लो वर्ष स्कटल्यान्डमा भएको COP26 मा पनि यो विषयमा लामो मन्थन भयो, तर विकसित मुलुकहरू हानि नोक्सानी सम्बोधनका लागि आवश्यक पर्ने अलग्गै वित्तीय व्यवस्थापनमा असहमत भएपछि यो विषय टुङ्गोमा पुग्न सकेको थिएन। इन्टरनेशनल सेन्टर फर क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्टका निर्देशक समिमुल हक हानि नोक्सानी र क्षतिको वित्तीय व्यवस्थापनमा COP27 कोसेढुङ्गा साबित हुने देख्छन्। उनले ट्विटरमा भनेका छन्, विकासशील देशका वार्ताकारहरू कृपया वार्तामा आफ्नो अडान खडा गर्नुहोस्। तपाईका मानिसहरू तपाईबाट निर्भर छन्, तिनीहरूलाई धेरै निराश नबनाउनुहोस्। जलवायु परिवर्तन वार्ताकार मज्जी ढकाल पनि COP27 हानि नोक्सानीको विषयलाई स्वीकार गर्दै त्यसको सम्बोधनका लागि आवश्यक पर्ने वित्तीय संरचनाको बाटो यही COPले खोल्नुपर्ने बताउँछन्। पाकिस्तानको दक्षिण सिन्ध प्रान्तमा आइतबार डाकुहरूले गरेको आक्रमणमा 7 प्रहरी अधिकारीहरूको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दर्जनौं आक्रमणकारीहरूले घोडकी जिल्लाको प्रहरी क्याम्पमा आक्रमण गर्दा 7 प्रहरीको ज्यान गएको छ भने 20 जनालाई अपहरण गरेका छन्। केही दिन अगाडि अपहरणमा परेका कयौं व्यक्तिको रिहाइका लागि उनीहरू विरुद्ध अभियान चलाउन उक्त क्षेत्रमा शिविर स्थापना गरिएको हो। घटना लगतै ठूलो संख्यामा प्रहरी टोली घटनास्थलमा पुगेको र उक्त क्षेत्रमा खोजी कार्य जारी रहेको बताइएको छ। घटना भएको क्षेत्र थोरै जनसङ्ख्या भएको ठाउँ हो भने लुटपाट, अपहरण, फिरौती लगायतका आपराधिक गतिविधिमा संलग्न डाकुहरूको बलियो वासस्थान पनि हो। अमेरिकाले निजी भेटबाट तथा बैठकमा युक्रेनी अधिकारीहरूलाई रुससँग वार्ताका लागि खुला रहेको संकेत दिन प्रोत्साहित गरिरहेको चर्चित पत्रिका वाशिंटन पोस्टले लेखेको छ। मस्कोले युद्ध चर्काउने तयारी गरिरहेको सन्दर्भमा वार्तालाई महत्त्व दिन विदेश मन्त्रालयले बताएको पत्रिकाले लेखेको छ। पत्रिकासँग बोल्ने शीर्ष अमेरिकी स्रोतले अमेरिकी अधिकारीहरूको वार्ताको अनुरोध युक्रेनलाई जबरजस्ती वार्ताको टेबलमा धकेल्ने उद्देश्यले नभई युक्रेनप्रति अन्य राष्ट्रहरूको समर्थन सुनिश्चित गर्ने रणनीतिक प्रयासको रूपमा भएको बताएका छन्। अमेरिका तथा युक्रेनी अधिकारीहरूले युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पुटिनसँग वार्ता गर्न अस्वीकार गरेबाट युरोप, अफ्रिका र ल्याटिन अमेरिकाका केही भागहरूमा चिन्ता उत्पन्न गरेको स्वीकार गरेका छन्। युक्रेन युद्धका कारण युरोपदेखि विकासोन्मुख मुलुकमा खाद्यान्न तथा इन्धन मूल्य आकाशिएको छ। विशेषतः युरोपका आम नागरिकहरूमा बढ्दो महँगीका कारण युक्रेनलाई सघाउने चाहना कम हुँदै गएको हो कि भन्ने आशंका बढ्न थालेको छ। इरानको दक्षिणपूर्वी क्षेत्रमा हिजाब विरोधी प्रदर्शनमा बालबालिका सहित कम्तीमा 10 जनाको मृत्यु भएको छ। रिपोर्टमा भनिएको छ, इरानी सुरक्षा बलले सिस्तान र बलुचिस्तान प्रान्तको मुख्य शहरमा गभर्नरको कार्यालयको छत र अन्य धेरै भवनबाट शान्तिपूर्ण प्रदर्शनकारीमाथि गोली चलाएको थियो। इरानी सरकारी सञ्चार माध्यम र अधिकारवादी समूहका अनुसार खास लगायतका दक्षिणपूर्वी इरानका विभिन्न शहरमा शुक्रबार अधिकारीहरू विरुद्ध भएको प्रदर्शन हिंसात्मक बनेको थियो। सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेको शहरको एक भिडियोमा भवनबाट धुवाँको मुस्लो उडिरहेको देखिएको छ। इन्टरनेट अवरोध र जायदानबाट खासमा थप सुरक्षा बल ल्याउने अधिकारीहरूको तयारी बीच थप रक्तपात भएकोमा हामीलाई गम्भीर चिन्ता लागेको छ। तेहरानमा प्रहरीले हिरासतमा लिएकी 22 वर्षीय कुर्दिश महिला महसा अमिनीको मृत्युको विरोधमा देशव्यापी विरोध प्रदर्शन भइरहेका बेला शुक्रबार हिंसा भएको हो। CNN का अनुसार प्रहरी प्रमुखले एक बालिकालाई बलात्कार गरेको आरोप लगाएपछि हालै सिल्तान र बलुचिस्तान राज्यको राजधानी जेदानमा पनि ठूलो संख्यामा प्रदर्शन भइरहेका छन्। रुस र युक्रेनको जारी युद्धमा एक ताइवानी नागरिकको मृत्यु भएको छ। रुस विरुद्ध युद्ध लड्न युक्रेन पुगेका ताइवानी नागरिकको मृत्यु भएको समाचार संस्था बीबीसीले लेखेको छ। ताइपे स्थित विदेश मन्त्रालयले पनि युक्रेन रुसको युद्धमा ताइवानी नागरिकको मृत्यु भएको पुष्टि गरेको छ। युक्रेनी फिल्ड कमान्डरले स्वयंसेवकका रूपमा रुस विरुद्ध युद्ध लडिरहेका ताइवानी नागरिकको मृत्यु भएको जनाएका छन्। उनी युक्रेनमा स्वयंसेवक सैनिकहरूको बटालियनमा कार्यरत थिए। मृत्युको आधिकारिक कारण नकुले पनि युक्रेनको पूर्वी शहर लुहान्स्कमा लडाईँको क्रममा उनी घाइते भएका थिए। उपचारको क्रममा उनको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिस्तारै चिसो बढ्दै गइरहेको छ। अब धेरैलाई रुगाले सताउने गर्छ। रुगा लाग्दा के गर्ने, घरेलु उपाय के छ, यो सम्बन्धी जानकारी लिएर आएका छौं। रुगा लागेमा भिटामिन सी भएका चीजहरूको सेवन गर्नु लाभदायक हुन्छ। अमला, कागती जस्ता भिटामिन सी भएका र मौसमी फलफुलहरूको प्रयोगले शरीरमा भिटामिन सी को आपूर्ति हुन सक्छ। भिटामिन सी ले शरीरको रोगसँग लड्ने क्षमता बढाउँछ। रुगा लाग्नुभन्दा अगाडि नाक र घाँटीमा खसखस भए जस्तो अनुभव हुने बित्तिकै आराम गरेर पर्याप्त मात्रामा पानी तथा कागती हालेको पानी पिउनुपर्छ।
पानीको पर्याप्त प्रयोगले जीवाणुहरू पिसाबबाट चाँडै बाहिर निस्कन्छन्। प्रशस्त मात्रामा तरकारीको तातो सुप पिउनुपर्छ। रुगा लाग्दा प्राय खानामा रुचि घट्ने हुनाले सुपको प्रयोग गर्नाले शरीरलाई चाहिने केही पोषण तत्त्व पनि प्राप्त गर्न सकिन्छ। रुगा लागेको बेलामा शारीरिक रूपमा धेरै थाक्ने काम गर्नु हुँदैन। घाँटीमा खसखस भएको बेलामा मनतातो पानीमा नुन हालेर कुल्ला गरेमा दुखाइ निकै कम हुन्छ। यसले घाँटीको दुखाइ र संक्रमण पनि कम गर्छ। पानीमा अलिकति ज्वानो हालेर कुल्ला गर्दा पनि फाइदा हुन्छ। रुगा लागेर घाँटी दुखेका बेला मनतातो पानीमा मह र कागती मिसाएर पिउने गर्नुपर्छ। यसो गर्दा शरीरलाई पानीको मात्रा पुग्छ। कागतीले भिटामिन सी दिन्छ, महले थोरै भए पनि क्यालोरी दिन्छ र घाँटीको दुखाइ पनि कम गर्छ। साथै त्यसमा अदुवाको टुक्रा पनि राखेर सेवन गर्न सकिन्छ। रुगा लागेको बेलामा सम्भव भएसम्म पुरै शरीर नै तातो पानीको बाफमा राख्न सके वा तातो पानीमा बस्न सके शरीरले आनन्द पाउने मात्र होइन, रुगा लाग्दा सूक्ष्म जीवाणुहरूको विषको कारणले दुखेको मांसपेशीलाई पनि धेरै फाइदा हुन्छ। पानी उमालेर बाफ लिन सकिन्छ। यसरी बाफ लिँदा नाकमा बास्ना आई सुग्न आनन्द आउने र बाफले नाक खोल्ने हुँदा सास लिन सजिलो हुन्छ। रुगा लागेर टाउको दुखेमा, जिउ दुखेमा, ज्वरो आएमा यसलाई कम गर्न सिटामोल जस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ। यसले शरीरलाई धेरै आराम दिन्छ। तुलसीको पात र दानालाई 2-3 गिलास पानीमा उमालेर आधा गिलास भए पनि पिउनाले धेरै फाइदा हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।